युवराज लामा। अहिले बस्दै गरेको चाहिँ यता जोरपाटीमा बरालपेट गाउँको नजिकै हो। अनि खास घर जिल्ला चाहिँ सिन्धुपाल्चोक हो। सिन्धुपाल्चोकको लिसाङ्गु भन्ने ठाउँमा पर्छ। अहिले चाहिँ लिसाङ्गु पाखर गाउँपालिका भएको छ। खास रिस्याङ्गो भनेर चिनिन्छ, पहिलादेखि चिनिने चाहिँ। बाजामा पनि मौलिक बाजा टुङ्ना हराउँदै गरेको होइन, लोप हुँदै गएको बाजालाई कसरी अगाडि बढाउने भन्ने हिसाबले म त्यो गर्दैछु अहिले तत्कालको हिसाबमा चाहिँ। पहिलातिर कुरा गरौँ त अब ट्याक्सी पनि चलायो होइन, ट्याक्सी चालक पनि भयो। बजारमा जहाँ खोजी नि पाएन नि भने जस्तो, आफूले सोचेको जस्तो भन न, अब बजाउन लायकको टाइपको भेटेन। अब यो टुङ्ना हो यस्तो हो भन्ने त भेट्यो, तर अलिकति नोटहरू क्लियर बज्नेहरू नै थिएन होइन, ट्युनिङ कीहरू राम्रो नबस्ने त्यस्तोहरू मात्रै देखेको भएर पनि मलाई बनाउनुपर्छ भन्ने जाग्यो। एउटा बनाउनुभन्दा अब अलिक व्यावसायिक पनि हुन्छ कि भन्ने हिसाबमा पनि भयो। 2-4वटा काठ लिएर बनाउन सुरु गरेँ मैले होइन। अब कुनैलाई भनौँ न, अब म्युजिक सम्बन्धी अहिले थाहा नभएको हामीलाई नयाँ हो भनेर त अब सजिलो भयो नि त। अब कसरी ट्युन गर्ने भन्ने त अब सबै स्केलको ट्युनिङ गर्नको लागि फेरि यसरी पनि के अरे बनाएर राखेको छ। यसको लागि चाहिँ विवेक लोन भाइले सहयोग गर्नुभएको छ मेरो लागि होइन। सबै स्केल ट्युन हुने टुङ्नाहरू नै थिएन। अब सायद यसमा नि अब अलिक घन्ड गरेको जस्तो नि हुनसक्छ होइन। अब अहिले भन्दै गर्दाखेरि बन्यो भने चाहिँ थाहा छैन, नभए त सायद पहिलो नै होला सबै स्केल ट्युन हुने टुङ्ना बनाएको व्यक्तिमा सायद पर्छ होला कि जस्तो लाग्छ। अब यो चाहिँ अब आफैले मपाइ हुने जस्तो हुन्छ होइन, तर जहाँसम्म छैन जस्तो लाग्छ मलाई। त्यो मिडियममा चाहिँ सबै ट्युन हुन्छ। अनि अहिले यो सानोमा पनि ट्युन भएको छ, मैले तपाईँलाई अघि पनि भनेँ। तर यसमा पनि अहिले सबै स्केल ट्युन हुन्छ कि। यो हाई अक्टेभ हो, यो मिडियम हो होइन। अब एउटा लो अक्टेभ बनाउनु पर्छ, जुन अघि तपाईँले आधुनिकको कुरा गर्नु पर्दाखेरि मेरो सोच चाहिँ त्यसरी आयो भने त्यहाँबाट लो अक्टेभ पनि तयार पार्न नसक्यो भने चाहिँ मेरो बनाउने प्रतिको इच्छा चाहिँ अब पुरा हुन्छ भन्दाखेरि हुन्छ। अब अर्को बुट्टाहरू भर्ने के गर्ने डिजाइनहरूमा त फरक छ होइन, कुरा अर्कै भइहाल्यो। जुन अब ट्युनिङको विषयमा चाहिँ यसमा नि सबै स्केल ट्युन हुन्छ। यो हाई अक्टेभ हो, यो मिडियम हो। अब लोमा पनि गर्न पाए चाहिँ चित्त बुझ्थ्यो आफैमा चाहिँ। डिजाइन सबै मेरै हो। अलिकति त्यो आफूसँग नभएको चिजमा चाहिँ अलिक सजिलो पार्नको लागि अन्त चाहिँ गरिन्छ होइन, त्यो मेसिनमा गरिन्छ। आफैले गर्न नसक्ने होइन, तर ढिलो हुने हो नि त होइन। अनि मलाई एउटा सपोर्ट गर्ने अर्को एकजना के अरे भतिज हुनुहुन्छ, मेरो भतिज हुनुहुन्छ। उहाँ अहिले चाहिँ के अरे अन्दै हुनुहुन्छ। यिनीहरू बनाउन चाहिँ उहाँले सपोर्ट गर्नुहुन्छ। म नि बनाउँछु। अघि भने जस्तै अब आफू यताउता हिँड्नु नभ्याउने हुन्छ नि त, प्रायः चाहिँ उहाँले बनाएको नै छ। अहिले मेरो भतिज हुनुहुन्छ उहाँ एकजना। अनि अब सबै स्केल ट्युन हुने चाहिँ बनाउनु पऱ्यो, कसरी गर्ने होला भन्नेतिर पनि आफैले समस्या थपिदियो होइन। अनि समस्या थप्दै गर्दाखेरि समस्या हल गर्नेसम्म पुग्यो, हल भइसक्यो भनौँ न होइन। अघि नै भने एउटा अक्टेको के अरे त हल भइसक्यो, दुइटैको हल भयो अब त होइन। मिडियम र के अरे मिडल र हाई अक्टेको दुइटाको त हल भइसक्यो। अब एउटाको बाँकी छ, त्यो पनि गर्न पाए चाहिँ आफैमा आफू चाहिँ अलिक सन्तुष्टि हुन्थ्यो भन्ने छ। सबै स्केल ट्युन हुनुपर्छ। अब सङ्गीत विषयमा केही जानकारी भएकोलाई त सबै स्केल ट्युन हुनुपर्छ बुझ्नुहुन्छ। अब के भइदियो होला भने जसको स्वर कति थरीको हुन्छ त्यो सबै स्वर चाहिँ मिलाउन मिल्छ भनेर भन्नु पऱ्यो नि त फेरि होइन। उहाँहरू त बुझ्ने भाषा पनि बोल्नु पऱ्यो, त्यसरी मिलाएर के अरे मिलाउन मिल्छ। अब एकदम विश्वास भएन भने चाहिँ अब अर्को बजाउन जान्ने, अब सङ्गीत विषयमा थाहा भएको कोही साथीहरू हुनुहुन्छ भने उहाँहरूलाई लिएर आउनुहोस्, उहाँहरूसँग बुझ्नुहोस् होइन। एकैचोटि किन्नु भने प्रेस गर्दै गर्नु। मैले सुरु गर्नुको कारण चाहिँ अझै पनि पछाडि परेर कसरी अगाडि पुऱ्याउने, कसरी संसारमै चिनाउने त होइन। अब यो चाहिँ नेपालीको मौलिक बाजा हो
हो भनेर कसरी चिनाउने भन्ने कुरा पछि पर्नुको कारणहरू खोजे अघि नै पछि पर्ने कारणहरू अब ट्युनिङ नबस्ने अब नोडहरू क्लियर नबज्ने होइन सबै ट्युन नहुने दुनियाँहरू छ नि त त्यसमा अनि त्योहरूलाई पनि अलिक कलेक्ट गरेर चाहिँ मैले त्यो समस्याहरू समाधान गरेर अहिले चाहिँ यति बनाएको छु अब अहिले त पहिलाभन्दा त अलिक राम्रै भनौँ न सबैतिर पुगेकै छ प्राय सङ्गीत सम्बन्धीकै साथीहरूले लिनुभएको छ प्राय आउनुहुन्छ भनौँ न एउटा कुरो के अरे ट्याक्स चालक हुँदाको के थियो भने प्राय भनौँ न मान मिजाजको चाहिँ अलिक कमै हुन्थ्यो कि हुन त अब जम्मै मान चाहिने त्यो त होइन त्यो त एउटा काम त हो नि त होइन अलिकति कसरी हो मलाई त्यो चाहिँ अब थाहा छैन अलिक हेर्ने दृष्टि चाहिँ मान्छेको अलिक नेगेटिभ टाइपकै आउँदा चाहिँ बढी जस्तो होइन एउटा त्यो भयो अर्को नेगेटिभ आयो नि ल ठिक छ अब जे होइन हामी अब जिउनको लागि कमाउनु त पऱ्यो त हुन्छ नि एउटा मैले खास त्यहाँबाट खासै लाभ लिन सकेन भनौँ न पैसाको फाइदाको हिसाबमा त्यसरी हेऱ्यो हाम्रो नेपालकै जोगाउ गर्नका लागि हिसाबमा पनि पछि आएर चाहिँ सोचेँ कि अगाडि बढाउने अब हाम्रो बाजेहरू चिनाउने होइन मैले नि एउटा चाहिँ गर्नुपर्ने अलिक कर्तव्य जस्तो पनि लाग्यो क्या पछि आएर त्यो एकजना साथी आउनु भएको थियो कि अनि गाउँले जीवन गर्दै आउनेहरूले त प्रायः चाहिँ थाहा हुन्छ भनौँ न त्यो के अरे टुङ्ना देख्दाखेरि यो त माछा मार्ने धागो हिँड्दै भनेर नि भन्नु हो यो माछा मार्ने धागो नै हो तर अब यसमा यो अब टुङ्नाको काठको नि त हामी बाल्ने नै हो होइन काम लाग्ने अझ कुनै अब घरतिर युज गर्ने घर बनाउने ठाउँमा लाउने न त हामी बाल्ने अब त हामी खाना बनाउने त हो नि भनेर भने कि विभिन्न ठाउँमा युज हुन्छ नि त भनेर मैले उहाँलाई भनेको अनि त्यो पनि त हो भन्नुभयो कि आधुनिकीकरण चाहिँ मैले यसरी गरेको छु कि अब मैले यो स्टिकर बनाउने बेला मैले त्यो भाइले पनि के भन्नु मलाई यस्तो यस्तो बनाइदिनु पऱ्यो भाइ यसको लागि यस्तो यस्तो गर्नको लागि भनेको हाम्रो उता विकास भन्ने एकजना भाइ हुनुहुन्छ ए मैले बुझेँ त तपाईँले मकैलाई पकन बनाउन खोजेको रहेछ अरे क्या अनि मैले उसलाई के भने हाम्रो समाजै त्यस्तो छ भाइ के गर्ने होइन यो गरेपछि मान्छेले विश्वास गर्छ नि त फेरि एउटा कुरो होइन म एकदम सिधा कुरो गर्छु क्या अघि होइन तपाईँलाई मैले त्यहाँबाट यसरी काटेर छुट्याएर दिनु छैन क्या ए त्यस्तो आमाको पनि त्यति भन्छ क्या होइन मैले कुनैलाई केही पनि भन्छु नि यो त अध्ययन खर्च हो मैले अहिले यसको होइन भन्ने भन्छु कि होइन मैले यति पत्ता लगाउनलाई त मैले त गरेँ नि त्यो त हो कि होइन भन्नु नि त अब भन्ने फुर्ती गरेँ कुनैले गफ सुन्नेले त्यो पनि भन्नु होला होइन त्यो त हाम्रो ठाउँमा छ त्यो भन्नु मैले अध्ययन खर्च पनि भनेको छ कि कुनैलाई काठ अब मैले प्राय युज गर्ने चाहिँ उत्तिसकै हो होइन पहिला मान्छेले अब लेकतिर मान्छेले के भन्छ सेतो गुराँसको पनि भन्ने छ होइन हामीले प्रायः सुनिरहेको छ नि त अनि बेसीतिरको मान्छेले खिर्लाको भन्ने सुनिन्छ यसो हेर्दा लेकको मान्छे भेट त्यसको के अरे गुराँसको बनाउने अब बेसीले भन्छ खिर्लाको भन्नु अर्थ के जुन ठाउँमा जे छ त्यसको बनाउने रहेछ बिग्रिनु भएन होइन पछि बिग्रिनु भएन त्यो मात्र रहेछ जस्तो पनि लाग्यो अनि अहिले नर्मली अलिक फेरि कुनै हल्का चाहिन्छ भने अब पहिलाको पुरानो कुराहरू चाहिँ हल्का चाहिन्छ भन्ने पनि रहेछ अनि त्यही भएर अब अलिक ठिकै हल्का पनि हुँदो रहेछ त्यो म प्रायः चाहिँ उत्तिसै युज गर्छु अनि अहिले यिनीहरू बनेकोहरू चाहिँ कुनै चाहिँ उसको पनि छ के अरे सौर हुन्छ नि होइन नेपालीमा चाहिँ सौर हुन्छ हामीले चाहिँ ताक्पा भन्छ के अरे यो चाहिँ कपुरको यिनीहरू अहिले चाहिँ कपुरको छ यो चाहिँ जति सुके पनि बनाउनलाई समस्या नहुँदो रहेछ क्या यसो बुट्टा गर्नलाई चाहिँ फेरि त्यसको चाहिँ सुकिसकेपछि गाह्रो हुन्छ अब काँचोमै सबै रेडी गर्न पनि फेरि बिग्रिन्छ होइन त्यही भएर त्यो त सबै कुरालाई ध्यान दिनु पऱ्यो नि त यो ब्रिज चाहिँ अब हामीले तासिङ भन्छ होइन तासिङ है सिङ भनेको काठ हो होइन ता भनेको घोडा हो होइन घाँस चाहिँ अनि तासिङ भन्छ क्या तासिङ अनि यो चाहिँ बाँसको हो खास चाहिँ यो जुन तासिङ चाहिँ बाँसको हो अनि यो छाला चाहिँ अब रेडिमेडै किन्छु अहिले चाहिँ अब बजारतिर पाइहाल्छ होइन रेडिमेडै किन्छु बाख्राको भन्नुहुन्छ बाख्राकै होला होइसेर भन्ने ब्रान्ड छ अहिले होइन यो भएपछि चाहिँ भनौँ पछि भोलि अब मैले नचलाउला मैले नबनाउला होइन अब अर्कै साथीहरू अथवा पछिल्लो पुस्ताहरूले पनि चाह्यो भने पछिसम्म नि काम लाग्ने हिसाबले मैले यसरी ब्रान्ड टाँसेर पठाउने गरेको छु होइसेर भन्ने चाहिँ खास प्रकाश हो प्रकाश भने त एकदम सबैलाई उज्यालो दिने होइन एकैचोटि संसारलाई उज्यालो दिन सक्ने
त्यो होइसेर जस्तो त्यो प्रकाश जस्तै गरेर चाहिँ सबैलाई यो सम्बन्धी ज्ञान चाहिँ प्रस्ताउन सकोस् भन्ने भावनाले राखेको चुज गरेर नाम हो क्या यो होइसेर भनेको अब तामाङ पनि हो होइन टिबेटन पनि हो टिबेटन पनि होइसेरै हुन्छ हामीले तामाङ पनि होइसेरै भन्छ त्यही भएर अब जस्ट मिनिमम पनि अलिक यस्तो नर्मली थियो भने हप्ता 10 दिन चाहिँ लाग्छ होइन अब जस्तै अब यो फिनिसिङ पुरै एकैचोटि गर्छु भने त मिल्दैन नि त अब कुनै सुकाउँदै गर्नु पऱ्यो अब कुनै जोड्दै गर्नु पऱ्यो अब यो टाँस्नलाई यो छाल टाँस्नलाई अब यो कति समय राख्नुपर्ने हुन्छ होइन त्यही भएर मैले त्यो चाहिँ ठ्याक्कै क्यालकुलेट गर्न सकेको छैन भन्दा नि हुन्छ अहिले जस्ट हप्ता 10 दिन चाहिँ लागिरहेको छ अहिले चाहिँ अब सुरुमा प्रोसेस भन्दा अब टाउको बनाइनु भयो के अरे यता बडी बनाइनु भयो जुन गरिने भयो अब मेन चाहिँ अब यो बनाइसकेपछि चाहिँ अब 6 महिनादेखि उता चाहिँ म के अरे सुकाएरै राख्छु होइन सुकाएर भन्नाले अब यसरी सुकाउँछु डाइरेक्टै सुकाउँदा चाहिँ अलिकति समस्या आउनसक्छ अनि त्यही भएर अलिक बिस्तारै घाम नपर्ने ठाउँमा अलिक तातो आउने ठाउँमा त्यसरी सुकाउँछु अनि सुकिसकेपछि जोड्ने कुराहरू सुरु हुन्छ म चाहिँ अब जोड्नुभन्दा अगाडि अब के भने यसलाई फ्रेड बोर्ड बनाउनु हामीले त फलेकै भनौँ होइन त्यो टाँस्छु यो भित्र पुरै खुल्ला हुन्छ अनि फेरि यो टाँस्छु त्यसपछि चाहिँ यो छाला टाँस्यो अनि त्योपछि टाउको टाँस्यो त्यसपछि टाँसिसकेपछि चाहिँ एकचोटि म टेस्ट गर्छु क्या होइन अब सबै नोटहरू क्लियर बजेन कहाँ के छ आफ्नो हिसाबले टेस्ट गर्छु त्यसपछि मात्रै फिनिसिङ गर्छु अनि त्यहाँबाट चाहिँ पेन्टिङको कामहरू सुरु हुन्छ कहाँ अब अलिक मिलाउनु पर्नेहरू होइन मेन अब साउन्ड टेस्ट गर्छु त्यसपछि मिलाउने कामहरू मिलाउँछु त्यसपछि चाहिँ पेन्टिङको कामहरू सुरु गर्छु पेन्टिङ गरिसकेपछि अब तयार भइगयो पेन्टिङ गरिसकेपछि तार लगाएपछि सक्यो